तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथै प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 10 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 10 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 10 वटा फोटो सिलेक्ट गर्नुहोला। 10 वटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउनेछ। तपाई सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ, डिलिट गरिदिनु होला। अब साथीहरु तपाई सिधै अगाडि जानु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सनहरु यसरी सार्नु होला। तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले एउटा फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईको फर्मेट छ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले माथि फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले तलको अप्सनलाई यसरी सार्नु होला। यहाँ तपाईको एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नु होला। यसरी रोटेट गरिसकेपछि अब तपाईले स्क्रिनमा यसरी तपाईले स्क्रिनमा यसरी जुम गर्नु होला। दुईटा फिंगरले यसरी तपाईले फोटोलाई जुम गरेर यसरी स्क्रिनमा फिट गर्नु होला। त्यसपछि यसरी सारेर त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले रोटेट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एक चोटी, दुई चोटी, तीन चोटी यसरी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिट हुने गरी यसरी जुम गरिदिनु होला। त्यसपछि यसरी सार्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईको तल रोटेटको अप्सन छ, यसरी 1 2 3 चोटी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिट हुने गरी तपाईले यसरी जुम गर्नुपर्ने हुन्छ। किनभने साथीहरु तपाईले यसरी नै गर्नुभयो भने तपाईको भिडियो राम्रो देखिन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यहाँ रोटेटको अप्सन छ, एक चोटी, दुई चोटी, तीन चोटी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। तपाईको भिडियो सेभ भइसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसपछि साथीहरु फेरि रोटेट गर्नु होला, एक चोटी, दुई चोटी, तीन चोटी, त्यसपछि यसरी जुम गरिदिनु होला, यसरी सार्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसरी रोटेटमा क्लिक गर्नु होला, एक चोटी, दुई चोटी, तीन चोटी र यसरी स्क्रिनमा फिट गरिदिनु होला जुम गरेर। त्यसपछि फेरि यसरी सार्नु होला। अर्को फोटोमा क्लिक गर्नु होला, फेरि रोटेटको अप्सनमा एक चोटी, दुई चोटी, तीन चोटी यसरी गर्नु होला। त्यसपछि यसरी जुम गर्नु होला। तपाईको जति पनि फोटो छ तपाईले सबै फोटोमा यसरी नै तपाईले मिलाउनु होला। हेर्न सक्नुहुन्छ यसरी मिलेको छैन भने तपाईले हरेक फोटोमा यसरी क्लिक गर्दै तपाईले मजाले मिलाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी स्क्रिनमा फिट हुने गरी मिलाइदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसरी रोटेट गर्नु होला, यसरी रोटेट गर्नु होला र यसरी जुम गरेर मिलाइदिनु होला। अब साथीहरु यति गरिसकेपछि ब्याक आउनु होला। तपाईले यति गरिसक्नु भएको छ। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। सिधै अगाडि जानु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले ध्यान दिएर हेर्नु होला। अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 5.1 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ 5.1 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ 5.1 सेकेन्डमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ 0.7 एउटा, त्यसपछि अर्कोलाई पनि जहिले 0.7 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.7 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.4 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोलाई पनि तपाईले 1.4 सेकेन्डमा दुईटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले फेरि दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.7 सेकेन्डमा दुईटा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईको लास्ट फोटो छ। तपाईले अब लास्ट फोटोलाई राख्नु पर्ने हुन्छ 1.1 सेकेन्डमा
राख्नु होला। अब साथीहरु तपाई सिधै अगाडि आउनु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ, यसरी सार्नु होला। तपाईको एनिमेसन छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, सुरुको फोटोमा यो एनिमेसन लगाउनु होला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ, यसरी सार्नु होला। तपाईको एनिमेसन छ ओबेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई लगाउनु पर्ने हुन्छ, पेन्डुलम 2 एनिमेसन हेर्न सक्नुहुन्छ। सुरुको फोटोमा पेन्डुलम 2 एउटा, त्यसपछि अर्को फोटोमा पनि पेन्डुलम 2 दुईटा फोटोमा पेन्डुलम 2 लगाउनु होला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले तीनटा फोटोमा लगाउनु पर्ने हुन्छ, तपाईको एनिमेसन छ ओपेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला एउटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोमा पनि ओपेल दुईटा, त्यसपछि अर्को फोटोमा पनि क्लिक गर्नु होला, यो फोटोमा पनि ओपेल, तीनटा फोटोमा ओपेल एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले तीनटा फोटोलाई लगाउनु पर्ने हुन्छ, पेन्डुलम 2 एनिमेसन हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोमा दुईटा, त्यसपछि अर्को फोटोमा तीनटा फोटोमा पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि साथीहरु यहाँ ठीक गर्दिनु होला। यति गरिसकेपछि अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ, तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ भेराइटी भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई सिधै लास्टमा जानु होला। तपाईको यहाँ ओ मेन भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरिसकेपछि तपाईको यहाँ ठिकको अप्सन छ, ठिक गरिदिनु होला। अब तपाईले यसलाई यसरी तानेर सुरुको फोटोसम्म मात्रै राख्दिनु होला। त्यसपछि साथीहरु तपाईले अब यो भन्दा पछाडि अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, यहाँनिरबाट हेर्न सक्नुहुन्छ। तल तपाईको भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ डिटेल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ राख्नुपर्ने हुन्छ, तपाईको इफेक्ट छ म्याटियर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ ठिक गरिदिनु होला। अब तपाईले यसलाई सुरुको फोटोसम्म मात्रै राख्नु होला। अब साथीहरु यो भन्दा पछाडि अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। अब तपाईले यो र यो फोटोमा एउटा अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि भिडियो इफेक्टमा जानु होला। तपाईको यहाँ पार्टी भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का तल जानु होला। हल्का तल गइसकेपछि तपाईको यहाँ रिपेल्स भन्ने एउटा इफेक्ट छ, हेर्न सक्नुहुन्छ। RIPPLES भन्ने रिपेल्स भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। अब तपाईले यसलाई यसरी घटाएर सुरुको फोटोसम्म राख्नु होला। फेरि तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गरेर तपाईले यो दुईटा फोटोमा यो इफेक्ट लगाउनु होला। त्यसपछि साथीहरु अब तपाईले यहाँबाट अर्को इफेक्ट राख्नुपर्ने हुन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ भिडियो इफेक्टमा यहाँनिर जानु होला। यहाँनिर गइसकेपछि भिडियो इफेक्ट भन्ने अप्सन छ तल, यसमा क्लिक गर्नु होला। अब तपाईले फेरि यहाँ तपाईको डिटेल्समा जानु होला। तपाईको यहाँ म्याटियर भन्ने इफेक्ट छ अघि अगाडि लगाएको, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। अब तपाईले यहाँ चाहिँ तीनटा फोटोमा लगाउनु पर्ने हुन्छ, यसरी घटाएर सुरुको फोटोमा मिलाउनु होला। त्यसपछि तल कपीको अप्सन छ, यसरी कपी गरेर यसरी अर्को फोटोमा मिलाउनु होला। त्यसपछि फेरि कपी गरेर अर्को फोटोमा पनि मिलाउनु होला। अब साथीहरु पछाडि तीनटा फोटोमा चाहिँ अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, फेरि यहाँ जानु होला। त्यसपछि यहाँ भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईको यहाँ पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि हल्का तल गइसकेपछि तपाईको यहाँ रिपेल्स भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ठिक गरिदिनु होला। तपाईले यसलाई यसरी घटाएर फोटोको बराबर मिलाउनु होला। अनि त्यसपछि फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु तपाईले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। टिकटकको फर्मेटमा रोटेट गर्नको लागि सुरुमा यसलाई सेभ गर्नुपर्ने हुन्छ। सुरुलाई
सुरुमा तपाईले यो भिडियोलाई सेभ गर्नुहोला। सेभ गर्नको लागि माथि हेरेको साइन छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ। यहाँ डन गरिदिनु होला। त्यसपछि यहाँ प्लसको साइन छ यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भिडियोज भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला। तपाईले भर्खरै सेभ गरेको भिडियो तपाईको सुरुमा हुन्छ यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ एड गरिदिनु होला। यसरी तपाईको भिडियो आउँछ। तपाई सिधा लास्टमा गएर तपाईको एन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गरेर तपाईले यसलाई डिलिट गरिदिनु होला। त्यसपछि सिधा अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सन यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेटको अप्सन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तलको अप्सनलाई यसरी सारेर तपाईको यहाँ एडिटको अप्सन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेटको अप्सन छ यसरी रोटेट गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। तपाईले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो साउन्ड लिंक भनेर लिंक राखिदिएको छु। त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई सिधै टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्ड 8 फेभरेट राख्नु होला। 8 फेभरेट राखिसकेपछि तपाईले यसरी नै भिडियो बनाउनु भयो भने टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु माथि यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले मजाले टिकटकमा गएर अपलोड गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।